नमस्ते सबैजनालाई। जाडो महिनामा प्रायजसो कोठाभित्र बन्द कोठामा झ्याल ढोकाहरू बन्द गरेर प्रयोग गरिने हिटर, आगो तथा कोइलाहरूको प्रयोगले गर्दा अकालमा ज्यान गएको कुराहरू हामीले जानकारी पाइरहेका छौँ, समाचारहरू सुनिरहेका छौँ। आज हामी यसबारेमा विस्तृत रूपमा कुरा गर्न गइरहेका छौँ र यसबाट कसरी बच्ने, आफूलाई कसरी सुरक्षित राख्ने र आफ्ना परिवारका मानिसहरूलाई कसरी हामीले यस दुर्घटनाबाट बचाउन सक्छौँ भन्ने कुराहरू पनि आज यस भिडियो मार्फत हामी तपाईहरुलाई भन्न गइरहेका छौँ। लामो समयसम्म बन्द कोठामा चाहिँ जुन कोठामा हावाको आवत जावत हुँदैन तब त्यो कोठामा चाहिँ आगोहरूबाट निस्किने, कोइलाहरूबाट निस्किने एउटा हानिकारक ग्यास भन्छौँ, त्यसलाई कार्बन मोनोक्साइड ग्यासको उत्पत्ति हुन्छ। कार्बन मोनोक्साइड ग्यास प्रायजसो यस्तो आगो बालेको ठाउँबाट, कोइलाहरूबाट, तपाईहरुको ग्यास फ्युम्सहरूबाट, साथसाथै गाडीहरूबाट निस्किने धुवाँ, हामीले पानी तताउन प्रयोग गरिने ग्यास गिजरहरूबाट विभिन्न किसिमबाट चाहिँ निस्कने गर्दछ। प्रायजसो हामीले के बुझ्नुपर्छ भने प्रायजसो आगो बल्ने, कुनै पनि आगो बलिरहेको छ भनेदेखि त्यहाँ कार्बन मोनोक्साइडको उत्पत्ति भइरहेको हुन्छ। तब बन्द कोठामा जुन ठाउँमा हावाको ओरदोर हुने, हामीले भेन्टिलेटरहरू पनि राखेका छैनौँ र हावा ओरदोर हुने ठाउँमा नहुने ठाउँमा चाहिँ हामीले आगोहरू प्रयोग गरिराख्यौँ भने त्यो कार्बन मोनोक्साइड ग्यास कोठाभित्र रहिरहन्छ अथवा त्यो बाहिर जान पाउँदैन र कोठा नै कार्बन मोनोक्साइड युक्त हुन्छ। तब हामी जब यो कार्बन मोनोक्साइड ग्यास लिन्छौँ त्यो हाम्रो शरीरका विभिन्न ठाउँमा गएर बस्ने गर्दछ भनेर बुझौँ। हाम्रो शरीरको लागि चाहिने महत्त्वपूर्ण ग्यास हो अक्सिजन। यो वायुमण्डलमा अक्सिजन, कार्बन मोनोक्साइड अथवा कार्बन डाइअक्साइड, नाइट्रोजन जस्ता विभिन्न ग्यासहरूको चाहिँ रहिरहेको हुन्छ। तर हाम्रो शरीरले प्रयोग गर्न सक्ने र हाम्रो शरीरलाई चाहिने ग्यास भनेको अक्सिजन हो। तब हामी जब बन्द कोठामा चाहिँ जहाँ हावाको ओरदोर हुने ठाउँमा हामीले त्यस्तो ठाउँमा बन्द कोठामा कार्बन मोनोक्साइड युक्त ग्यास प्रयोग गर्यौँ भने त्यसले हाम्रो फोक्सोमा जान्छ। फोक्सोबाट शरीरका विभिन्न ठाउँहरूमा पुग्ने गर्छ। तब के बुझ्नुपर्छ भने कार्बन मोनोक्साइड ग्यास अक्सिजन ग्यास भन्दा धेरै नै घातक हुन्छ। त्यसले हाम्रो रगतका कोशिकाहरूमा, जसले अक्सिजनलाई चाहिँ हाम्रो शरीरका विभिन्न ठाउँहरूमा पुर्याउने काम गर्छ, त्यो अक्सिजनलाई चाहिँ हटाउने काम गर्छ। अक्सिजनलाई हटाएर आफू त्यो रक्त कोशिकामा बसेपछि त्यो रगतका कोशिकाहरू शरीरका विभिन्न ठाउँमा गएर जाने गर्दछ र यसरी जब अक्सिजनलाई त्यसले हटाइदिन्छ तब हाम्रो शरीरलाई चाहिने पर्याप्त मात्रामा अक्सिजन नपुग्ने हुन्छ। रगतमा रहेको अक्सिजनको कमी हुनासाथ शरीरभरि अक्सिजनको कमी हुने सङ्केतहरू आउँदछन्। तब हामीले कार्बन मोनोक्साइड ग्यास लिएको लक्षणहरू के हो भनेर बुझ्नुपर्ने हुन्छ। कार्बन मोनोक्साइड युक्त ग्यास हामीले धेरै मात्रामा लियौँ भने हामीलाई सुरुमा अलिकति टाउको दुख्ने जस्तो, रिङ्गटा लागे जस्तो हुने, बिहोस होला जस्तो हुने अथवा एकदम आफूलाई उल्टी आउला जस्तो हुने अथवा उल्टी आउने, कोही चाहिँ त्यही लडेर अचेत भएर लड्ने पनि गर्दछन् र साथसाथै कसैलाई एकदमै शरीर भारी भए जस्तो, शरीर एकदम गले जस्तो हुने सङ्केतहरू देखा पर्दछ। कार्बन मोनोक्साइडको लेभल हाम्रो शरीरमा अझ बढी गइदियो भने त्यसले हाम्रो मुटुमा नि असर गर्दछ। मुटुमा असर गर्यो भने मुटुको धड्कन पनि कम हुने गर्दछ। त्यसै गरी हाम्रो दिमागमा जति मात्रामा अक्सिजन नपाएर कार्बन मोनोक्साइड युक्त ग्यास मात्र गइदियो भने हामीलाई रिङ्गटा लाग्ने, ढल्नेदेखि लिएर शरीरहरू काम्ने भन्छौँ नि, त्यसलाई मिर्गीसम्म पनि हुन सक्छ। प्रायजसो कार्बन मोनोक्साइड ग्यासको लक्षणहरू उतिखेर नै देखिन्छ, तर कहिले चाहिँ तपाईको कार्बन मोनोक्साइडका लक्षणहरू 3 दिनदेखि 1 वर्षसम्म पनि रहने गर्दछ। त्यस्तोहरूमा चाहिँ मानिसहरूको व्यवहारहरू परिवर्तन हुने, उनीहरूको कग्निटिभ डिफेक्ट हुने भन्छौँ, कसैलाई हिँडचालमा चाहिँ समस्या हुने, त्यसलाई मुभमेन्ट डिसअर्डरहरू पनि भनिन्छ। भनेको 1 वर्षसम्म पनि असरहरू कहिले देख्न सकिन्छ। अब म बच्चाहरूको कुरा गर्नुपर्ने हुन्छ। बच्चाहरूमा चाहिँ वयस्क मानिसहरूभन्दा चाँडो असर देखिन्छ, किन भन्दाखेरि उनीहरूको अक्सिजन युटिलाइजेसन रेट हुन्छ नि त्यो चाहिँ बढी हुन्छ। त्यसले गर्दाखेरि उनीहरूले
उनीहरूलाई कार्बन मोनोक्साइड पोइजनिङको असर छिटो देखिने गर्दछ वयस्क मान्छेहरूभन्दा। उनीहरूले प्रायःजसो आफूले त भन्न सक्दैनन् टाउको दुख्यो उल्टी आयो भन्न सक्दैनन्, तब उनीहरू के हुन्छ भन्दाखेरि बच्चाहरूमा झिजो हुने, धेरै रुनी कराउने अथवा बेहोस हुने जस्ता सङ्केतहरू देखा पर्न गयो भने मान्नुहोस् कि कार्बन मोनोक्साइडको असर उनीहरूलाई पनि पुगिरहेको छ। तब त्यस्तो सङ्केतहरू आयो भनेदेखि तपाईँहरू चाहिँ तुरुन्तको तुरुन्त खुला हावामा निस्कनु पर्ने हुन्छ। खुला हावामा निस्किने बित्तिकै हामीले कार्बन मोनोक्साइड पोइजनिङको धेरै असरहरू हामी न्यूनीकरण गर्न सक्छौँ। अब तब कोही मानिसहरू अचेत भएर ढलिरहेका छन् अथवा उनीहरूलाई चाहिँ रिङ्गटाहरू लागिरहेका छन्, त्यसो सकेसम्म चाँडोभन्दा चाँडो हामीले स्वास्थ्य चौकी अथवा हस्पिटलहरूमा चाहिँ पुर्याउनु पर्ने हुन्छ। स्वास्थ्य चौकीमा हामीले गरिने उपचार के हो भन्दाखेरि हामीले अक्सिजन नै दिने हो, किनभने हाम्रो शरीरमा अक्सिजनको मात्रा एकदमै कम भएको हुन्छ कार्बन मोनोक्साइड युक्त ग्यास प्रयोग गरेको कारण। त्यसैले शरीरमा सकेसम्म बढीभन्दा बढी अक्सिजन दिने नै उपचार हुन्छ। त्यसलाई हामी हाई फ्लो अक्सिजन थेरापी भन्छौँ। हाई फ्लो अक्सिजन दिएर हामीले कयौँ समय चाहिँ हामीले अक्सिजन उनीहरूलाई दिइराख्नुपर्छ, सो द्याट हाम्रो उसको कार्बन मोनोक्साइड युक्त ग्यास हाम्रो शरीरबाट टाढा होस्। अब हामीले रोग लाग्नुभन्दा रोग नलाग्नु नै उचित हुन्छ। त्यस्तै गरी पोइजनिङ हुनुभन्दा पोइजनिङ नहुनु अथवा त्यसको प्रिभेन्सन नै एकदमै इम्पोर्टेन्ट हुन्छ। तब के गर्ने त? कहिले पनि बन्द कोठामा हामीले हिटर, आगो, कोइलाहरू बालेर बस्नु हुँदैन। सकेसम्म प्रयोग नगर्नु होला। यदि युज अथवा यदि प्रयोग गर्नु नै छ भने पनि एकदम हावा आउने शुद्ध हावा ओरदोर हुने ठाउँहरूमा मात्र आगोहरू, कोइलाहरू ताप्नु पर्ने हुन्छ। तपाईँले रातभरि चाहिँ आगो बालेर, कोइलाहरू बालेर कहिले पनि सुत्नु हुँदैन, किनभने कार्बन मोनोक्साइड युक्त ग्यास तपाईँको कोठाभित्र रहिरहन्छ। अर्को कुरा हुन्छ ग्यास गिजर। ग्यास गिजर पनि एउटा कार्बन मोनोक्साइडको एउटा सोर्स हो। त्यसले पनि कार्बन मोनोक्साइड निकाल्दछ। यसबाट कसरी बच्ने भन्दाखेरि सकेसम्म मिनिमाइज गरौँ, ग्यास गिजरको प्रयोग अलिक कम गरौँ। र हामीले ग्यास गिजर जहिले पनि त्यस्तो ठाउँमा फिटिङ गर्नुपर्छ, त्यस्तो बाथरुममा फिटिङ गर्नुपर्छ जहाँ हावाको ओरदोर हुने ठाउँ होस्। र हामीले ग्यास गिजर प्रयोग गर्दाखेरि सकेसम्म ग्यास गिजरको मेन चेम्बरलाई बाहिर बाथरुम बाहिर प्रयोग गर्दा एकदमै राम्रो हुन्छ, एकदमै सेफ मानिन्छ। त्यसै गरी बन्द कोठामा, ग्यारेजहरूमा चाहिँ हामीले गाडी स्टार्ट गरेर त्यहीँ बसिराख्नु हुँदैन, किनभने गाडी स्टार्ट गरिराख्दाखेरि त्यहाँबाट निस्किने धुवामा नि कार्बन मोनोक्साइड युक्त ग्यास हुन्छ। त्यसै गरी हामीले आफ्नो घरमा रहेका स्टोभ, ग्यासहरू अनि आफ्नो ग्यास गिजरहरू बेला बेलामा मर्मत सम्हार गरिराख्नु पर्ने हुन्छ, किनभने बिग्रिएका ग्यास स्टोभ, चुलोहरूले चाहिँ कार्बन मोनोक्साइडको ग्यास अरूभन्दा अलि बढी निकाल्ने गर्दछ। त्यसैले हामीले बेला बेलामा टेक्निकल हेल्प लिएर तिनीहरू चाहिँ बेला बेलामा बनाइराख्नु पर्ने हुन्छ। अब अर्को कुरो हुन्छ हामीले युज गर्ने कार्बन मोनोक्साइड डिटेक्टर अलार्म भन्छ। त्यसले चाहिँ कार्बन मोनोक्साइडको लेभल कुनै लेभलभन्दा माथि गयो भने त्यसले घन्टी बजाइदिन्छ र त्यसले हामीलाई जानकारी दिन्छ कि कार्बन मोनोक्साइडको लेभल अलिक बढी हुन थालेको छ। त्यसले यो भनेको एउटा सेफ्टी स्ट्राटेजी हो। त्यो हामीले प्रयोग गर्दा धेरै हदसम्म चाहिँ हामीले आफूलाई सुरक्षित राख्न सक्छौँ, साथसाथै आफ्नो परिवारका सदस्यहरूलाई पनि सुरक्षा प्रदान गर्न सक्छौँ। अब म अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि कार्बन मोनोक्साइड यो पोइजनिङ विशेष गरी जाडो याममा बन्द कोठामा, हावाको ओरदोर नहुने ठाउँमा आगोहरू, कोइलाहरू बाल्दाखेरि हुने दुर्घटनामध्ये पर्दछ। त्यसै साथसाथै ग्यास गिजर पनि बन्द बाथरुममा प्रयोग गर्दाखेरि हुनुहुन्छ। हामीले कार्बन मोनोक्साइड युक्त ग्यासका लक्षणहरू चाँडोभन्दा चाँडो हामीले थाहा पाउन सक्यौँ र बाहिर खुला हावामा बस्न सक्यो भने आफूलाई पनि बचाउन सक्छौँ र आफ्ना परिवार सदस्यहरूलाई पनि यसको जानकारी दिनुपर्ने हुन्छ। यसको उपचार भनेको हाई फ्लो अक्सिजन नै हुन्छ। यस भिडियोमा रहेको जानकारीहरू धेरैभन्दा धेरै मानिसहरूलाई पुगोस् भन्ने हेतुले धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक भिडियोहरू उपस्थित भएर आउनेछु भन्ने बाचा गर्दै आजलाई म बिदा हुँदैछु। धन्यवाद, नमस्ते।